हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं कोअर्डिनेसन कम्पाउन्डमा कोअर्डिनेसन कम्प्लेक्स कम्पाउन्ड्सहरुमा आज हामी डिस्कसन गर्छौं क्रिस्टल फिल्ड थ्योरी जुन छ हाम्रो त्यसमा डी अर्बिटल जुन हुन्छ डी अर्बिटलको स्प्लिटिङ कसरी हुन्छ त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं र यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो के रहेको छ, क्रिस्टल फिल्ड स्प्लिटिङ अफ डी अर्बिटल इन अक्टाहेड्रल फिल्ड। अक्टाहेड्रल फिल्डमा हाम्रो क्रिस्टल फिल्ड स्प्लिटिङ डी अर्बिटलको स्प्लिटिङ कसरी हुन्छ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्न गइरहेको छौं है। ल हेर्नुस् त एकचोटी, यदि पेन र कपी तपाईको अगाडि छैन भने पेन र कपी पनि अगाडि राख्नुस् है। ल स्टार्ट गरौँ है त। पहिला म यसको समरी बुझाउँछु है तपाईहरुलाई। समरी बुझिसकेपछि त्यसपछि तपाईहरुलाई जति पनि तपाईहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ एक्जाममा, जति पनि तपाईहरुले लेख्न सक्नुहुन्छ एक्जाममा। ओके, ल हेर्नुस् त यसमा के छ भने क्रिस्टल फिल्ड स्प्लिटिङ डी अर्बिटल्स। पहिला हाम्रो दिमागमा आउनु पर्यो कि डी अर्बिटल भनेको के हो हैन। लास्टको क्लासेसमा मैले सब एक्सप्लेन गर्दै छु, त्यहाँबाट गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। डी अर्बिटल जुन छ हाम्रो, यो डी अर्बिटल हो हाम्रो, डी अर्बिटल हो यो। डी अर्बिटलमा के हुन्छ, एनर्जी रेज हुन्छ है। डी अर्बिटलको एनर्जी रेज भइसकेपछि त्यसपछि हाम्रो एनर्जी रेज भइसकेपछि डी अर्बिटल स्टेबल हुँदैन त्यतिबेला है। कसैको एनर्जी रेज भइराछ भने त्यो कहिले पनि स्टेबल हुँदैन। त्यसैले त्यो अनस्टेबल भइसकेपछि त्यो के हुन्छ भने दुईटा पार्टमा सेपरेट भइदिन्छ। भनेपछि फर्स्ट कुरा हामीले बुझ्नुपर्ने के, जति एनर्जी बढाउँदै गयो डी अर्बिटल पनि त्यति नै के हुन्छ, त्यसको एनर्जी रेज हुन्छ। एनर्जी रेज भइसकेपछि त्यो के हुन्छ, दुईटा पार्टमा स्प्लिट भइदिन्छ। दुईटा पार्टमा स्प्लिट हुनु भनेको के हुन्छ, फर्स्टमा इजी अर्बिटल एन्ड T2G अर्बिटल। अब कसरी याद गर्ने हेर्नुस् त, T2G र इजी हेर्नुस् त, T2G एन्ड इजी हेर्नुस् है। कतिवटा अर्बिटल याद गर्नको लागि हामीले के गर्ने, यसमा तीनटा लेटर छ 1 2 3, त्यसैले हामीले यसमा के गर्छौं 1 2 3 तीनटा पेयर अफ इलेक्ट्रोन्सलाई हामीले यसमा फिल गर्न सक्छौं। र यसमा इजी छ भने यसमा दुईटा छ, यो याद गर्नलाई मात्र है। दुईटा अर्बिटल यसमा राख्छौं र यो के हुन्छ भने यसमा चारवटा इलेक्ट्रोन चाहिँ के हुन्छ, फिल हुन सक्छ है। यो कुरालाई दिमागमा राख्नुस् पहिला कि हाम्रो इजी र T2G को कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नु भयो कि भएन यसमा। ठीक छ, यहाँसम्म क्लियर नि। ओके, नाउ डी अर्बिटल्स फेरि एकचोटि हेर्छु। डी अर्बिटलको एनर्जी रेज भयो। एनर्जी रेज भइसकेपछि त्यसपछि के भयो, यो दुईटा पार्टमा स्प्लिट भयो है। कुन केसमा, अक्टाहेड्रल फिल्डमा। अक्टाहेड्रल फिल्डमा भइसकेपछि यो के हुन्छ भने यसको एनर्जी रेज भएर त्यसपछि यो दुईटा पार्टमा स्प्लिट हुन्छ। नाउ अब चाहिँ हामी स्टार्ट गरौँ। यसमा के गरौँ, कसरी स्टार्ट गर्ने त्यो त हामीले बुझ्यौं नि त समरी यसमा हैन। अब हामीलाई के चाहिन्छ, लिग्यान्ड पनि चाहिन्छ, सेन्ट्रल मेटल एटम पनि चाहिन्छ। हामीलाई ओभरअल के चाहियो, एउटा कम्प्लेक्स कम्पाउन्ड चाहियो हामीलाई है। अब यसमा हेर्नुस् त, लेट अस कन्सिडर 6 लिग्यान्ड्स अप्रोचिङ द मेटल क्याटायन। 6 लिग्यान्ड हुन्छ यसमा अप्रोचिङ द मेटल क्याटायन्स अलोङ द एक्सिस अफ द कोअर्डिनेट अफ द सिमेट्री है। अब यसमा हाम्रो के छ भने यसमा के हुन्छ, अल द डी अर्बिटल्स विल बी रेज्ड इन एनर्जी रिलेटेड टु द फ्री आयन। फ्री आयन जुन छ डी अर्बिटल, यो भनेको फ्री आयनको कन्डिसन्समा डी अर्बिटल यो के छ, ग्राउन्ड स्टेटमा छ। ग्राउन्ड स्टेटमा भइसकेपछि यसको के हुन्छ, एनर्जी रेज गरिदिने। फ्री स्टेटमा भएको कन्डिसन भन्दा यसको एनर्जी रेज भइसकेपछि अब त्यसपछि के हुन्छ, बिकज अफ नेगेटिभ चार्ज रिपल्सन। नेगेटिभ चार्ज रिपल्सन इन अक्टाहेड्रल कम्प्लेक्स, मेटल इज द सेन्टर अफ द अक्टाहेड्रन। मेटल के हुन्छ भने सेन्टरमा हुन्छ। सेन्टरमा भइसकेपछि एन्ड द लिग्यान्ड्स आर एट द 6 कर्नर। लिग्यान्ड्स के हुन्छ भने 6 कर्नरमा बसिरहेको हुन्छ र 6 कर्नरमा बसिसकेपछि त्यसपछि यसमा के हुन्छ भने रिपल्सन स्टार्ट हुन थाल्छ। र रिपल्सन स्टार्ट भइसकेपछि यसमा के हुन्छ भने द इजी अर्बिटल्स, जसमा इजीमा हाम्रो के हुन्छ भने dx² - y² एन्ड dz²। यो अर्बिटल हाम्रो हुन्छ केमा, इजी अर्बिटल्समा। त्यसपछि पोइन्ट अलोङ द एक्सिस द लोब अफ T2G। T2G मा के हुन्छ, dxy dxz dyz अर्बिटल्सहरु हुन्छ पोइन्टेड इन बिट्विन द एक्सिस। ठीक छ, यसरी हामीले के गर्यो भने यसलाई एक्सप्लेन गर्यो। बुझ्नु भएको छ नि यहाँसम्म। यहाँ हामीले जस्ट के भनिरहेको छ भने इजीमा यो अर्बिटल्स हुन्छ, T2G मा यो अर्बिटल्स हुन्छ, कतातिर पोइन्टेड हुन्छ भन्ने कुरालाई हामीले एक्सप्लेन गरिरहेछौं। नाउ नेक्स्ट इज इजी अर्बिटल्स विल बी मोर स्ट्रङली रिपेल्ड। इजी अर्बिटल्स विल बी मोर स्ट्रङली रिपेल्ड देन द orbitals with the lobe directed between the axis, that is T2G. Okay, and the d orbitals are now split. अब के हुन्छ भने
d orbitals जुन हामीले राख्यौं, d orbitals now split into two set of orbitals. Example has EG has higher energy and T2G has lower energy. अब जोसँग हायर एनर्जी छ त्यो माथि गएर बस्छ, जोसँग लोअर एनर्जी छ त्यो के हुन्छ भने तल गएर बस्छ. हामीले के गर्यो T2G has lower energy, सो यो के हुन्छ मेटल आयन इन द octahedral field मा T2G के हुन्छ तल आएर बस्छ, बेरी सेन्टरको तल आएर बसिरा हुन्छ. The separation of 5 degenerated orbitals of the metal ion under the influence of approaching ligands in the two set having different energy is called crystal field splitting energy. है अब यसमा के भन्यो भने जस्तै इन्फ्लुएन्स लिग्यान्डको इन्फ्लुएन्सले गर्दाखेरि जुन हाम्रो डी अर्बिटलको एनर्जी इन्क्रिज भयो र एनर्जी इन्क्रिज भइसकेपछि त्यो एनर्जी इन्क्रिज भइसकेको डी अर्बिटल्स दुईटा पार्टमा स्प्लिट हुन्छ, जसलाई हामीले T2G र EG भन्छौँ र जसमा हामीले के गर्छौँ भने त्यसको बीचको पार्टलाई सेपरेट गर्छौँ, डेल्टाले सेपरेट गर्छौँ, डेल्टा नटले सेपरेट गर्छौँ, जसलाई हामीले के भन्छौँ भने क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी भन्छौँ. फेरि एकचोटि सुन्नुस्, डी अर्बिटलको एनर्जी रेज भयो, रेज भइसकेपछि के हुन्छ यो दुईटा पार्टमा स्प्लिट हुन्छ र त्यसलाई हामीले डिनोट गर्नलाई एउटा एनर्जी डेल्टा नटले राख्छौँ, त्यसलाई हामीले के भन्छौँ भने क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी भन्छौँ. र यसलाई डिफाइन गर्दाखेरि हामीले के भन्छौँ भने separation of d orbitals of the metal ion under the influence of approaching ligands in the two set having different energy is called crystal field splitting energy. EG र T2G are separated denoted by delta naught and 10 dq. यसरी हामीले के गर्छौं भने डेल्टालाई डिनोट गर्छौं र बेरी सेन्टरलाई हामीले के गर्छौं भने डिनोट गर्ने गर्छौं यसमा. ठीक छ यहाँसम्म? ओके, अब त्यसपछि हामीले के गर्छौं भने डेल्टा नोट इज कल्ड crystal field splitting energy. हामीले बुझिसकेका छौं. In the first, the ligand approaches the central metal atom, producing the hypothetical spherical field which repels all the d orbitals to the same extent. हेर्नुस् ल फेरि एकचोटि के हुन्छ भने यो सबैले गर्दाखेरि जुन सेन्ट्रल मेटल एटम छ जसलाई हामीले अप्रोच गर्छौं, जसले गर्दाखेरि जुन लिग्यान्डले अप्रोच गर्छ त्यसले के गर्छ भने एउटा हाइपोथेटिकल स्फियर क्रिएट गर्छ र जसले के गर्छ भने डी अर्बिटल्सलाई एक्ज्याक्टली सेम एक्सटेन्टमा रिपेल गर्न खोज्छ. त्यसपछि इन द सेकेन्ड, लिग्यान्ड एक्सर्ट एन octahedral field which split the orbital degeneracy orbital के हुन्छ भने डिस्टर्ब हुन्छ, यसमा स्प्लिट हुन्छ. त्यसपछि देयर इज अ बेरी सेन्टर, जुन हामीले के भन्छौँ यसलाई अर्को टर्म्समा सेन्टर अफ ग्राभिटी पनि हामीले यसलाई भन्ने गर्छौं. एन्ड इजी लेभल लाइज 0.6 डेल्टा नट. अब यसलाई हामीले हेर्न सक्छौं इजी लेभल हाम्रो के हुन्छ यति 3/5 0.6 अथवा 6 dq लेभलमा बसिरहेको हुन्छ यो चाहिँ इजीमा. अर्को चाहिँ हाम्रो के हुन्छ भने 0.4 डेल्टा नट और 4 dq मा के हुन्छ भने यो तल बसिरा हुन्छ. यो नेगेटिभ हामीले यसमा राख्यौं, यो नेगेटिभ भनेको तल छ त्यसैले हामीले यसलाई के गर्यो भने नेगेटिभ राखिराछौं. ठीक छ, बुझ्नु भएको छ यहाँसम्म? केही पनि कन्फ्युजन छैन? फेरि एकचोटि भन्छु म यसमा केही पनि छैन. एकचोटि फिगर हेर्नुस् त, यहाँ octahedral field छ. octahedral field मा हाम्रो के छ भने चारैतिरबाट लिग्यान्ड्सहरुले के गरिरहेछ अप्रोच गरिरहेछ र सेन्ट्रल मेटल एटम्सको एनर्जी के भइरहेछ इन्क्रिज भइरहेछ. त्यसमा लिग्यान्ड्सको अप्रोचले सेन्ट्रल मेटल एटमको के भयो एनर्जी रेज भयो र एनर्जी रेज भइसकेपछि डी अर्बिटलको एनर्जी एउटा स्टेटमा पुग्यो, एक्साइटेड स्टेटमा पुग्यो र एक्साइटेड स्टेटमा त्यतिकै बस्न सक्दैन त्यो, र त्यो बस्न नसकेपछि त्यसपछि त्यो के हुन्छ भने दुईटा पार्टमा स्प्लिट भइदिन्छ, जसलाई हामीले फर्स्टमा के भन्छौं इजी अर्बिटल भन्छौं एन्ड अर्कोलाई हामीले के भन्छौं T2G अर्बिटल भन्छौं. र इजी अर्बिटल्समा हाम्रो के हुन्छ भने इजी अर्बिटल्समा dx² - y² एन्ड dz स्क्वायर यो दुईटा अर्बिटल्स चाहिँ के हुन्छ यसमा बसिरहेको हुन्छ. र अर्को चाहिँ हाम्रो के हुन्छ भने T2G मा हाम्रो के हुन्छ dxy dxz एन्ड dyz. यसरी हाम्रो के हुन्छ यो अर्बिटल्सहरु यसमा हुन्छ हाम्रो चाहिँ. अब त्यसपछि यो एनर्जी रेज भइसकेपछि यो दुईटा के हुन्छ स्प्लिट हुन्छ र डिस्टेन्समा गएर यिनीहरु बस्छ र स्प्लिट भइसकेपछि यसलाई हामीले केले डिनोट गर्छौं भने डेल्टा नटले डिनोट गर्छौं. लिग्यान्डको अप्रोचले डी अर्बिटलको एनर्जी इन्क्रिज भयो र इन्क्रिज भइसकेपछि जुन डी अर्बिटल स्प्लिट भयो त्यही प्रोसेसलाई त्यो प्रोसेस इन्क्रिज लाइक जुन हाम्रो डी अर्बिटलको स्प्लिट भयो नि यो स्प्लिट भयो नि यसैलाई हामीले के भन्छौं भने क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी. यो जुन स्प्लिट हुनको लागि जुन एनर्जी युज भयो लिग्यान्डले गर्दाखेरि एनर्जी आयो त्यसैले हामीले के भन्छौं भने क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी भन्छौं हामीले यसलाई. र यसमा तपाईले क्लियरली हेर्न सक्नुहुन्छ यहाँ एउटा
डी अर्बिटल्स पनि मैले राखेको छु डी अर्बिटल्स राखेर त्यसपछि यसको एनर्जी रेज गरेका छौँ हामीले र यो एक्सप्लेनेसन यसरी छ तपाईहरुले लेख्न सक्नुहुन्छ यसलाई कपीमा लेख्नुस् एक्जाममा यही लेखे पनि हुन्छ केही पनि प्रब्लम हुँदैन तपाईहरुलाई ओके ओके नाउ ओके आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ